श्रावण 25 2078 भनेर हामीले ब्यानरमा पनि लेखिसकेका छौँ। यो कार्यक्रमको औचित्य यहाँहरू सबैलाई थाहा भइसकेको नै छ। हाम्रा बिउ गाउँपालिका वार्ड नम्बर 3 भुलुङका अध्यक्ष श्रीराम खड्का सहित 22 जना तातो पानी नुहाउन जाने क्रममा जीव दुर्घटना भएर 5 जनाको चाहिँ देहान्त भइसक्यो, मृत्यु भयो र अन्य प्राय सबै घाइते हुनुहुन्छ। र त्यो घाइते क्रममा उहाँहरू चाहिँ हामी यो एउटा दुर्गम ठाउँमा बस्ने, हामी आज बेलुका खाए बिहान के खाउँ, बिहान खाए बेलुका के खाउँ जस्ता मानिसहरूसँग हामी आफैसँग उपचार गर्ने खर्चको अभावको कारण हामीले चन्दा सहयोग जस्तो सहयोग सङ्कलनको लागि हामीले एउटा नमुना युवा क्लब जो योभन्दा 5-7 वर्ष अगाडि गठित बुलुङमा कार्यरत संस्था, यस संस्थाका अध्यक्ष गणेश खत्री, गोपाल खत्री को एउटा मातहतमा रहेर उहाँको जिम्मेवारीमा अथवा उहाँको चाहिँ एउटा मिटिङ बोलाएर कार्य समितिको ले पास गरेर अब हाम्रै वडामा रहेका विभिन्न व्यक्तित्वहरू एउटा घटना घट्यो अनि त्यो घटना घट्दाखेरि अपाङ्ग घाइतेहरू हुनुभयो। ती अपाङ्ग घाइतेहरूलाई उपचार खर्चहरू हामीले सहयोग गऱ्यौँ भने सामान्य मलमपट्टि लागेको जस्तो भए पनि हुन्छ। एउटा भावना हो भनेर एउटा पेज खोलेर फेसबुक मार्फत नमुना युवा क्लबले सहयोगार्थ कार्यक्रमहरू सञ्चालन गर्यो। जुन कार्यक्रम सञ्चालन गरिसके पछाडि हामी अथवा त्यो कार्य समितिले साउनको 15 सम्म भनेर म्याद राखेको थियो। अलिकति केही समय हामी विविध कारणले जमघट हुन नसकेको, हस्तान्तरण गर्न नसकेको कारणले आज हामी श्रावण 25 गते जुन उठेको सहयोग रकम जुन व्यक्तित्वहरूलाई हामीले विशेष गरी श्रीराम खड्कालाई अत्यन्त गम्भीर घाइते हुनुभएको र उहाँलाई र अन्य सबैलाई मृतकलाई पनि त्यस पछाडि घाइतेको पनि हामीले लगभग स्तर हेरेर, हुन त हामी त्यो स्तर हेर्न बिकी छैनौँ, कतिलाई त अहिले देख्दा राम्रो भयो पछि नराम्रो पनि हुन सक्ला, त्यसलाई पनि केही रकमहरू यहाँ उठेका रकमहरूबाट एउटा सबैले थुकी एकजनाले थुकी सुकी सबैले थुकी नदी भने जस्तै हामीले केही रकमहरू जम्मा गरेका छौँ। त्यो रकमलाई आज हामी अध्यक्षका युवा क्लबका अध्यक्ष मार्फत हामी उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम जुन आज वडा कार्यालयको यो हलमा राखेका छौँ। यहाँ सबैलाई छ। मैले यो कार्यक्रम चाहिँ अलिकति औपचारिक रूप दिन लागेको छु, जसको लागि चाहिँ नमुना युवा क्लबका अध्यक्ष गोपाल खत्रीलाई यस मञ्चमा अध्यक्षको आसन ग्रहण अथवा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई नमस्कार। यो उठाउने क्रममा कस्ता खालका समस्याहरू पनि आउँदो रहेछ। यो पहिलो अनुभव हो, बुलुङेको हुन्छ दोस्रो अनुभव होला। यो मार्फत मार्फत स्वास्थ्य चौकीले पनि यस्तै खालको कार्यक्रम गरेर केही सामानहरू र राहत जस्तो अथवा मास्कहरू प्रत्येक घरमा वितरण गर्ने एउटा कार्यक्रम पनि बनाएको थियो। त्यहाँ पनि धेरै समस्याहरू बनै धेरै अप्ठ्यारोहरू आए, त्यो कुराहरू पनि जानकारी भयो र यसमा पनि कस्ता खालका अप्ठ्यारोहरू आउँदो रहेछन् र यो कार्यक्रम निरन्तरता दिन सकिन्छ कि सकिँदैन। अब योभन्दा अरू कार्यक्रम भनौँ न यस्तै पऱ्यो भने पहिलो त यो हामीले यस्ता खालका कार्यक्रम गर्नु कहिले पनि नपरोस् र गर्नु पर्दाखेरि कस्ता अप्ठ्याराहरू सहजताहरू आउँदो रहेछन् भन्नका निमित्त जो संयोजककै रूपमा एउटा कार्यक्रम अगाडि बढाउनु भएका क्लबका सचिव हेमाल भुजेललाई यस मञ्चमा आएर आफ्नो भनाइ अनि जुन सहयोगार्थ व्यक्तित्वहरूको नावली र उहाँले दिएका रकमलाई वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। क्लबको सचिव र आज यो दिन अत्यन्त लाग्छ मलाई दुःखी दिन। मैले सोचेको थिएँ लगभग यस्तो दिन फेरि हामीले कहिले पनि यस्तो दिनहरू नआओस् भन्ने मेरो आफ्नो अनुभव छ। किनभने यो दुःखद घटना हो, यो दोहोरेर हामीले यस्तो कार्यहरू गर्न पनि नपरोस् भनी आफ्नो
मेरो भनाइ छ। र यस नमूना युवा क्लब संयोजनामा सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेकपा एमालेका गाउँ पार्टी कमिटीका अध्यक्षज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधिज्यू, नेकपा अथवा नेपाली काङ्ग्रेसका सभापतिज्यू, यहाँ यसै आसपासमा रहेको हाम्रो बुलुङ स्वास्थ्य चौकीको इन्चार्जज्यू छैन, गर्नु नि नपुरोस्। र जुन दिन घटना घट्यो यो हामीले यो कुरालाई मैले धेरै व्याख्या गरिबस्नु पर्दैन जस्तो लाग्छ। पश्चात त्यसपछि लाग्छ मलाई 5-7 दिन अथवा 8-10 दिन, त्यो मिति थाहा भएन। मिति थाहा नहुँदा चाहिँ हाम्रो चाहिँ यो कार्यक्रममा यस्तो घटना घट्यो। घटिसकेपछि चाहिँ अब धेरै घाइते, कति अब होइन, त्यतिखेर त टुङ्गो भइसकेको थिएन, अहिलेको जतिको भइसकेको थिएन। को मृत अवस्थामा पुग्ने, को घाइते हुने, को राम्रो हुने भन्ने कुरो नै अन्यलमा थियो। अब के गर्नु त, आर्थिक अवस्था पक्का समस्या परिसकेपछि हामीले चाहिँ अब हाम्रो तर्फबाट जति सक्छौँ यसो सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। हाम्रो नमूना गएको त साथीभाइ बसेर अथवा पदाधिकारी बस्दाखेरि त अब हामीलाई त आधार चाहियो। जुन आधार चाहिँ हामीले चाहिँ कोसँग लिने भन्दा त पहिलो आधार त चन्दा माग्न जाँदा त फेरि त्यतै चन्दा माग्ने भनेर समय दिएर लिनु नि सकिन्छ। त्यस भएको नाताले हामीले पालिकासँग समन्वय गर्नुपर्छ भनेर हामी पालिकासँग सोद्धाखेरि, पालिकाको अध्यक्ष उपाध्यक्ष सोद्धाखेरि तपाईँहरूले अहिले चन्दासम्म चाहिँ नगइदिनु होला है, हामी जसै भए पनि चन्दा माग्ने वातावरण बनाउँदैनौँ भन्ने खालको कुरो उहाँहरूको त्यतिखेर हामीलाई त्यही अवगत भयो। त्यस पश्चात हुँदै जाँदाखेरि अब गर्दै जाँदाखेरि अब दिनमा अब मान्छे चाहिँ होइन, दिनको दिन चाहिँ अब पैसा यहाँबाट उहाँ लैजानु पर्ने, उहाँ हस्पिटलमा मान्छे मृत्यु अवस्थामा सहीमा चाहिँ झेलिरहेको अवस्था हाम्रो आँखाले अथवा हामी आफै म नगए पनि उहाँबाट हामीलाई भएको खबरको सप्रेसनहरूबाट चाहिँ हामीले त्यो अवगत थाहा पाएपछि हुँदैन भने चाहिँ अब लास्टमा आएर असारको हामी कति 14-13 सायद लाग्छ मलाई, हामी सल्लाह गऱ्यौँ। सिमेटीको एउटा घटना फेरि त्यस्तै भइदियो। एकजना मान्छे मृतक भएको थियो, एकजना बुढी आमा। हामी सिमेटीमा एउटा गणेश सर लगायत हामी चाहिँ बसेर सल्लाह गर्दाखेरि गणेश सर पनि फेरि त्यतिखेरै हाम्रो कोरोनाबाट चाहिँ पोजिटिभ भइसकेको अवस्था रहेछ। उहाँले चेकअप नगराएको मात्रै सँगै बसेर गफ गरियो। यसै गरी गफ गर्दाखेरि त्यस पश्चात म पनि पोजिटिभ भइदियो। त्यही दिनबाट चाहिँ हामीले चाहिँ अब एउटा अब घरमा नजाउँ हामी, सकिँदैन, अनि म्यासेज फेरि अर्कै डाला भनेर चाहिँ हामीले चाहिँ एउटा पेज खोलौँ। पेज मार्फतबाट चाहिँ यो कार्यक्रम अगाडि बढाउँ भनेर हामी त्यहीँ बसेर पेज खोल्यौँ। र त्यस पश्चात हाम्रो केही साथीहरूले हामीले के भनेको थियौँ भने त्यतिखेर इच्छुक हुनेले तपाईँले सहयोग गर्नुहोस् जति सक्नुहुन्छ, इच्छुक नहुनेले तपाईँलाई कुनै कमेन्ट छ भने होइन, हाम्रो कार्यक्रमप्रति तपाईँहरूको गुनासो छ भने व्यक्तिगत हाम्रो पेजमा चाहिँ कुरा गरौँ, आइडीमा कुरा गरौँ। यो पेजमा चाहिँ प्लिज नलेखिदिनु होला है हामीले भनेको थियौँ। केही साथीहरू त्यस्तै कुराहरू पनि आए, केही बिचमा अलिअलि धुन्दा पनि भयो। मैले भएका कुराहरू बताउँदै गएँ। र हामीले यस्ता कार्यहरू योभन्दा अगाडि पनि गरेका थियौँ। जुन हामीले मिलन गिरीलाई पनि हामीले 70,000 पैसा उठाएर हाम्रै क्लबको मार्फतबाट चाहिँ हामीले उहाँलाई पनि हामीले यस्तो कार्यक्रम चाहिँ गर्न सकेनौँ। तर हामीले सिधै उहाँलाई चाहिँ हातमा पैसा दियौँ। यो हाम्रो यो भनौँ न जनमानसमा चाहिँ यो कुराहरू फैलिन सकेन। अरू जसले हामीले गऱ्यौँ उहाँलाई मात्रै सीमित रह्यो। धेरै लाखौँ लाख धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो अन्य हामी त त्यसै भइहाल्यौँ। त्यसै गरी हाम्रो यहाँ उपस्थित नहुनुभएका रूपराज भाइ भन्नुहुन्छ, उहाँले पनि धेरै पहल कदमी लिनुभएको छ। मैले अझ भन्नै पर्दाखेरि हामीसँग धेरै सम्बन्ध विच्छेद भनौँ अथवा हामीसँग भेटघाट नभएर धेरै टाढा भइसकेको अवस्था थियौँ। हाम्रो सुब्बा आचार्य भनी बाहुन गाउँको उहाँले चाहिँ यो पेजमा अब कसले लागे ऊ भयो, उहाँ जोइन भएर चाहिँ अत्यन्तै उहाँले चाहिँ होइन लगभग दिनको 3-4 वटा चाहिँ उहाँले चाहिँ आफ्नो भनाइसहित सुझावसहित
धेरै उहाँले चाहिँ सुझाव हामीलाई दिनुभयो, उहाँले निश्चय गर्नुभएको छ। अहिले उहाँको नाम वाचन आउँछ, नाम वाचन गर्दाखेरि गऱ्यौँ हामीले। अब जति गर्न सक्यौँ हामीले, गर्न जति सकेका थियौँ। अब हाम्रो अपेक्षा जति हामीले अपेक्षा गरेका थियौँ त्यति त हामीले जति सोचेको थियौँ त्यति त पुरा भएन। तैपनि जति सक्यौँ हामीले त्यति गऱ्यौँ। हामीले रात भनेनौँ, साँझ बिहान पनि। हामी अस्तिको दिन मात्रै अमृत भाइ है, अमृत भाइ र म भतिजो र म चाहिँ बुलुङखानीबाट 10 बजी राति पनि आयौँ। तर हामीले भनेको थियौँ घर घरमा नजाउँ, न त भन्दाखेरि घर घरमा बुलुङखानी चाहिँ अलिक फेरि कस्तो अवस्था पर्यो कि अलि त्यस साथीहरूले गर्नुभएको छ। अब यो सहयोग दिने व्यक्तिहरूको चाहिँ म नाम वाचन गर्छु, जसमा हुनुहुन्छ हामीले चाहिँ क्रमशः राखेका छौँ। 1 नम्बरमै हुनुहुन्छ, लगभग सक्नुहुन्छ नि तपाईँहरूले तालीद्वारा चाहिँ उहाँलाई चाहिँ मैले अनुरोध गरेँ, तालीद्वारा चाहिँ उहाँलाई स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। विकास थापा मगर 10,505 रुपियाँ। विनोद थापा 10,100। देवी कार्की हुनुहुन्छ 10,000। लालबहादुर तामाङ 8,000। उहाँ चाहिँ लालबहादुर तामाङ भने इन्डियामा हुनुहुन्छ, 8,960 रुपियाँ। रामदेवीका जुन उहाँ यहीँ उपस्थित हुनुहुन्छ, घटेचौर कालीदेवी प्राविको चाहिँ प्र हुनुहुन्छ, उहाँ 7,000। गणेश श्रेष्ठ उहाँ हुनुहुन्छ 5,505 रुपियाँ। गोपाल खत्री हाम्रो क्लबको अध्यक्ष हुनुहुन्छ 5,000। हेमबहादुर भुजेल म आफै भएँ 5,000। रूपराज खत्री हुनुहुन्छ 5,000। जितवीर खत्री हुनुहुन्छ 5,000। तुलसी केसी बस्नेत मैले अहिले जसको नाम लिएँ उहाँ हुनुहुन्छ 5,000। गणेश खत्री, गणेश चाहिँ हाम्रो 4 नम्बरमा धेरै भएको हुनाले माथि मेरै घर माथिल्लोपट्टि गणेश एकजना, उहाँ चाहिँ विदेश हुनुहुन्छ मलेसियामा, उहाँले चाहिँ 5,000 सहयोग गर्नुभएको छ। दिनेश खड्का यो उहाँ हुनुहुन्छ लादुको हाम्रो तीर्थबहादुर खड्काको चाहिँ छोरा, उहाँले 5,000 गर्नुभएको छ। ज्योति दाहाल यहाँ माथिको हुनुहुन्छ, लगभग सबैले चिन्नुहुन्छ, उहाँ 5,000। रामबहादुर खड्का खजुरबारी यहाँ बुलुङकै, उहाँले 5,000 गर्नुभएको छ। लालबहादुर केसी माथि घ्याङथालाको हुनुहुन्छ, उहाँले 5,000 गर्नुभएको छ। नारायण नेपाली उहाँ पनि विदेशी दुबईमा हुनुहुन्छ, उहाँले 5,000 गर्नुभयो। बुलुङखानी ठाडोखोला सामुदायिक पहिला त्यो भन्छ, अहिले संरक्षण उपसमिति के भन्छ होइन, ठाडोखोला सामुदायिक भनेर हामीले बुझ्यौँ, उहाँले चाहिँ 5,000 सहयोग गर्नुभएको छ। सुब्बा आचार्य जुन अहिले मैले नाम लिएँ उहाँले 3,000 सहयोग गर्नुभएको छ। कृष्ण खत्री हुनुहुन्छ हाम्रो लादुको गुजिपा भन्ने ठाउँबाट चाहिँ, उहाँले पनि दुबईमा हुनुहुन्छ, उहाँदेखि हामीलाई सहयोग गर्नुभएको छ। सुन्दर तामाङ हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँसँग हाम्रो कन्ट्याक्ट थिएन, यसै गरी कताबाट रिलेसन भएर चाहिँ उहाँले पनि म पनि सहयोग गर्न चाहन्छु भनेर उहाँले पनि 3,000 सहयोग गर्नुभएको छ। भीमबहादुर बुढाथोकी हुनुहुन्छ 3,000। नवीन लामी छाइने माथि ग्रौजोरको हुनुहुन्छ, उहाँले 3,005 रुपियाँ। रुस्तम कार्की हुनुहुन्छ, रुस्तम कार्की नि भनेर चिन्छ, उहाँको नाम चाहिँ रिमबहादुर कार्की हो। फेरि उहाँ हुनुहुन्छ 5,105 रुपियाँ। कल्पना खड्का हुनुहुन्छ, उहाँ श्रीलङ्काको हुनुहुन्छ, उहाँ पनि विदेश हुनुहुन्छ, उहाँले पनि 3,000 सहयोग गर्नुभएको छ। रामबहादुर तामाङ हाम्रो थाङसिङको दाइ साथी हुनुहुन्छ, उहाँले 3,000। जगतबहादुर विक माथि गुरुङचोरको 3,000। कृष्ण भुजेल 3,000। कृष्णबहादुर बुढाथोकी उहाँले आफ्नै श्रीमती पनि घाइते हुँदा पनि उहाँले पनि आफ्नो तर्फबाट भनेर 5, उहाँको चाहिँ अलि यो लेख्ने क्रममा तल माथि भए पनि उहाँले 5,050 रुपियाँ सहयोग गर्नुभएको छ। टिकाराम तामाङ 2,500 सहयोग गर्नुभएको छ। बलमान तामाङ 2,500। दिनेश खड्का 2,500। राधिका कार्की माथि घ्याङको हुनुहुन्छ, उहाँ काठमाडौँ बस्नुहुन्छ 2,100। अमृत खड्का यहीँ हुनुहुन्छ 2,100। सञ्जीव खड्का 2,000। रामबहादुर भुजेल 2,050। जनकुमार भुजेल 2,050। लालसङ तामाङ 2,050। प्रमोद नेपाली काठमाडौँ हुनुहुन्छ, उहाँले 3,100। सुन्दर विका माथि गुरुङचोरको हुनुहुन्छ 2,050। सरस्वती कार्की 2,000। गोमा खत्री सिन्धुपाल्चोकबाट उहाँले 2,000 गर्नुभएको छ। रमेश भुजेलले 2,000 गर्नुभएको छ। बर्मै तामाङले 2,000 गर्नुभएको छ। सिम्बहादुर लामिछाने काठमाडौँ हुनुहुन्छ, उहाँले 2,055 गर्नुभएको छ। मनोज विका उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, दुबई कि अथवा कतार हुनुहुन्छ, उहाँले 2,000 सहयोग गर्नुभएको छ। शर्मिला कार्की हाम्रो यहाँ तल ठौरी गाउँको हाम्रो शिक्षक पनि हुनुहुन्छ, उहाँले 2,000 गर्नुभएको छ।
बचुराम छेत्री 1510 रुपियाँ गर्नुभएको छ। पुष्कार खड्का 1505 रुपियाँ गर्नुभएको छ। मुकुना भुजेल 1500 गर्नुभएको छ। शर्मिला श्रेष्ठ गुरुङ उहाँ काठमाडौँ हुनुहुन्छ 1500 गर्नुभएको छ। सङ्गीता श्रेष्ठ काठमाडौँ हुनुहुन्छ 1500 गर्नुभएको छ। देवकर थापा तल कुरारको भाइ हुनुहुन्छ उहाँले पनि काठमाडौँ हुनुहुन्छ उहाँले 1115 रुपियाँ सहयोग गर्नुभएको छ। गोविन्द विका माथि गुरुङचोकको हुनुहुन्छ उहाँले 1100 गर्नुभएको छ। भूपेन्द्र भुजेल 1050 गर्नुभएको छ। माधव छेत्री 1050। मिठे खत्री 1050 गर्नुभएको छ। अर्जुन छेत्री 1000। ध्रुव खत्री 1010। शुक्र श्रेष्ठ हुनुहुन्छ 1000। मिलन गिरी हुनुहुन्छ जो आफै घाइते भए पनि हामीले अस्ति यसै गरी चन्दा सङ्कलन गरेका थियौँ। हामीले चन्दा सङ्कलन गरेको रकमले चाहिँ उहाँले औषधि खानुभयो। अहिलेसम्म उहाँ भनौँ न यताउता हिँडडुल गर्नै सक्नु भइरहेको छ। उहाँ आफैले पनि अहिले सङ्कलन सहयोग गर्नुभएको छ 1000 रुपियाँ। टपबहादुर खत्री हुनुहुन्छ काठमाडौँमा उहाँले 1000 रुपियाँ गर्नुभएको छ। मोहन खत्री काठमाडौँ 1000। प्रकाश खत्री काठमाडौँ 1000। रुस्तम खत्री 1000। हरिबहादुर खत्री 1000। राजकुमार खत्री 1000। राजु खत्री 1000। तिलकबहादुर खत्री 1050। कैलाश खड्का 1000। किशोर खत्री 1000। यशोता रेग्मी हुनुहुन्छ उहाँ काठमाडौँ हाल चाहिँ उहाँहरूको घर बोच हो। उहाँ हाल चाहिँ अहिले काठमाडौँ बस्नुभएको छ। यामबहादुर तामाङ हुनुहुन्छ 1000। राजकुमार मल्ल ठकुरी लाजुकबाट चाहिँ उहाँले 1000 सहयोग गर्नुभएको छ। चेत बहादुर बस्नेत उहाँको घर बोच हो हाल काठमाडौँ बस्नुहुन्छ। हस्तकुमारी बस्नेत उहाँ पनि हाल उहाँको घर बोच हो तर हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ। हस्तकुमारी लीलाबहादुर श्रेष्ठ बुलुङखानीको हुनुहुन्छ उहाँले 1000 दिनुभएको छ। ला चेङ्गा शेर्पा बुलुङखानीको हुनुहुन्छ 1000 दिनुभएको छ। काजी सिलवाल सिन्धुपाल्चोक हामीले चाहिँ बुलुङखानी जाने क्रममा चाहिँ उहाँ चाहिँ एउटा डाबर नेपालमा चाहिँ काम गर्नुहुँदो रहेछ। उहाँसँग भेट भएर खुसीका साथले उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको घर चाहिँ सिन्धुपाल्चोक अरे। गोविन्द सापकोटा उहाँ पनि काठमाडौँ हुनुहुन्छ अरे। हामीले मैले अहिले भने त्यही डाबर नेपालमा काम गर्ने सिलसिलामा चाहिँ उहाँ बुलुङखाना आउनुभएको छ। उहाँ हाम्रो श्रीराम दाईसँग अध्यक्षसँग चाहिँ धेरै भलाकुसारी भएको 3-4 घन्टासम्म कुराकानी भएको साह्रै शालीन व्यक्ति भनेर उहाँले म खुसीको साथले उहाँ दिनुभएको उहाँले सहयोग गर्नुभएको छ। किरण खत्री 555। बिन्दा खड्का झ्याकु हाल काठमाडौँ हुनुहुन्छ उहाँले 500। गणेश थापा मगर 500। करबहादुर भुजेल 500। विष्णु कुमार भुजेल 500। दिपा भुजेल 500। अमृता नेपाली यहीँ हुनुहुन्छ हाम्रो रामकुमार नेपालीको बहिनी हाल काठमाडौँ बस्नुभएको छ उहाँले 500। शर्मिला रेग्मी उहाँ हाल घर उहाँको बोझ हो तर हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ। सरिता बस्नेत झ्याकु हाल उहाँ काठमाडौँ बस्नुहुन्छ 500। अनाबहादुर नेपाली हाल काठमाडौँ बस्नुहुन्छ उहाँले 500। मिनबहादुर भुजेल 1050। कृष्णबहादुर श्रेष्ठ 500। विष्णुबहादुर श्रेष्ठ 500। केशव श्रेष्ठ 500। सबिन श्रेष्ठ 500। कुमार श्रेष्ठ 500। राजेन्द्र श्रेष्ठ 500। हरिबहादुर श्रेष्ठ 500। विनिता श्रेष्ठ 600। गङ्गाबहादुर श्रेष्ठ 200। डलबहादुर श्रेष्ठ 500। अमृत श्रेष्ठ 500। लक्ष्मण श्रेष्ठ 300। राजु श्रेष्ठ 500। मरिचमान गुरुङ 500। किशोर श्रेष्ठ 500। रमेश श्रेष्ठ 500। देवी श्रेष्ठ 500। तारा श्रेष्ठ 500। दानबहादुर श्रेष्ठ 1000। रेलीमाई तामाङ 1000। डिलिराम आचार्य 1155। पदमबहादुर तामाङ 500। पाल्देन गोले यहीँ हुनुहुन्छ उहाँले 2000। लालीमाई तामाङ उहाँ हाम्रो अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ उहाँले 4000। सरोज आचार्य स्वास्थ्य हाम्रो हेल्थ पोस्टको इन्चार्ज हुनुहुन्छ उहाँले चाहिँ 3000 सहयोग गर्नुभएको छ। केन्द्र श्रेष्ठ बुलुङखानी 1000। मोहन विका 1005 रुपियाँ। ढालबहादुर तामाङ 1005 रुपियाँ। यी मैले नाम वचन गरेँ। मलाई लाग्छ हामीलाई सहयोग गर्ने साथीहरूको नाम लगभग मलाई लाग्छ छुटै छैन जस्तो लाग्छ। हाम्रो पेजमा पनि सबैको नामहरू छन् त्यहाँ हामीले लाग्छ तलमाथि कतै भएमा म क्षमा प्रार्थी छु। र 2,52,525 र प्लस 1000 गऱ्यौँ 53,000 समथिङ पैसा भयो। हामीले 2,52,525
53,000 पैसा उठाउन सफल भयौँ टोटल। र मैले अलिकति यो फेरि अर्को कुरो जोड्न चाहेँ। मैले जे भनेको थियौँ हाम्रो यो ढाट्नु हुँदैन, यथार्थ कुरै गर्नुपर्छ। हामीले सुरुमा जुन कार्यक्रमको लागि अगाडि बढाउँदाखेरि हामीले के भनेर सोच्यौँ भने नि मृतक हुनुभयो, 5 जनाले ठप भइसक्यो, घाइते हुनुभएको छ ल, र उहाँहरूलाई चाहिँ घाइते परिवारलाई पनि आफ्नो बिल भरपाई बुझाएपछि जसरी पनि नि सम्बन्धित व्यक्ति अथवा श्रीराम दाइले बुझाउनु पर्ने देखिन्छ नियमले। र मृतकलाई पनि नियमअनुसार उहाँलाई जसरी भए पनि श्रीराम दाइले रकम बुझाउनु पर्ने देखिन्छ होइन। उहाँहरूले देखिनेको कारण अब त्यो भएको कारणले आफै घाइते हुनुहुन्छ श्रीराम दाइ, आफै बेडको शय्यामा छटपटाइरहनु भएको छ। अब उहाँको श्रीमती कविता भाउजू यहीँ हुनुहुन्छ, उहाँ पनि त्यस्तै घाइते हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ ठुलो आर्थिक सङ्कट भार आइपर्यो। के गर्ने होला त? हामीले गर्न त केही सक्दैनौँ, सामान्य एउटा मलमपट्टि लगाउन त केही हामीले हाम्रो तर्फबाट सबै साथीहरूबाट हातेमालो गरेर हात फैलाएर चाहिँ भनेर हामीले सोचेरै त्यही गरेको, प्रश्नै कुरो ढाट्नु हुँदैन। र पछि होइन फेरि हामीले यो पछिल्लो लटमा आएर के हामीले विचार गऱ्यौँ त भन्दाखेरि होइन हामीले घाइते परिवारहरूलाई नि समाधान गर्नुपर्छ जति सक्छौँ भनेर हामीले थोरै गरेका छौँ। हामीले दिएको कुराहरूलाई उहाँले सम्मानजनक साथ लिइदिनुहुन्छ, ग्रहण गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। हामीले अति घाइते सामान्य, अति घाइते सामान्य गरेर र मृतकको एउटा ग्रुप बनाएका छौँ। जम्मा हामीले 22 जनालाई यसरी चाहिँ हामीले रकम वितरण गर्दै छौँ। र हामीलाई यो टिमलाई अथवा नमुना युवा क्लबले गरेको कार्यलाई सबैले साथ सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएकोमा यहाँहरू सबैलाई आमा बुबा दाजुभाइ विदेश रहनुभएका, काठमाडौँ रहनुभएका सबैले म हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमुना युवा क्लबको संयोजनमा सहयोग कार्यक्रमको अध्यक्ष, त्यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र मञ्चमा आसीन अतिथिज्यूहरू र अन्य उपस्थित घाइतेदेखि लिएर अन्य उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार टोक्याउन चाहन्छु। यो अत्यन्त नहुनुपर्ने दुःखद घटनामा हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। सर्वप्रथम म यो नमुना युवा क्लबलाई मोरी धन्यवाद दिन चाहन्छु। किनकि केही हदसम्म टुटेन होला, मर्मले सतायो होला, सताउने पनि हो यस्तो दुःखद घडीमा। र तथापि पनि आज यस कार्यक्रममा सहयोग गर्नको लागि जति नमुना युवा क्लबका एउटा टिम साथीहरू जति खटेर चाहिँ सहयोग जुटाउनु भएको छ, गर्दाखेरि के अरे सयले थुकी नदी एक्लै थुकी सुकी भने चाहिँ केही राहत पुग्छ नै। अब समस्या त धेरै नै हो। अब त्यो समस्या समाधान त यसरी हुन के सक्ला र जुन सम्बन्धित मान्छेले गर्नुपर्ने जिम्मेवारी मान्छेलाई नै समस्याको समाधान गर्नुपर्ने हुन्छ। तथापि पनि यदि गर्दाखेरि पनि एउटा गुरुङको सिङ्गो वार्डलाई नै चाहिँ समेटेर जति नमुना युवा क्लबका साथीहरूले गर्नुभएको छ, यो धेरै देशदेखि विदेशसम्मका जुन मित्र जानुभएका साथीहरूलाई पनि खुसीकै अवस्था हुन्छ होला। शिक्षकज्यू, स्वास्थ्य कर्मचारीज्यूहरू
र उपस्थित घाइते परिवार, मृतक परिवार र युवा क्लबका सम्पूर्ण सदस्यज्यूहरू र अन्य समाजसेवी बुद्धिजीवी ज्यूहरू र यस कार्यक्रममा पत्रकारिता गरिरहनुभएका पत्रकारज्यू, मेरो तर्फबाट र नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन। आफ्नो ठाउँमा विभिन्न घटनाहरू घट्दाखेरि सहभागीमूलक हुनुपर्छ र सहभागीमूलक भएर चाहिँ सहयोगी जुटाउनुपर्छ भनेर यो कार्यक्रम आयोजना गर्ने नमुना युवा क्लबका सम्पूर्ण सदस्य कार्य समितिलाई म मुरी धन्यवाद दिन चाहन्छु। यस नमुना युवा क्लबका सल्लाहकार आजको विशेष अतिथि गणेश श्रेष्ठलाई यस कार्यक्रममा आफूले धेरै भोग्नुभयो, धेरै गर्नुभयो र आज के कस्तो अवस्था आयो र के मनमा लागेको छ आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक, पहिला सहपाठी, कर्मी मित्रहरू लगायत सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा यस नमुना युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सबैलाई न्यानो अभिवादन। मलाई लाग्छ आज हामी यस्तो अवस्थामा आयौँ ताकि सायद मलाई लाग्छ दोलखा जिल्लाको उत्तरी भेगमा यो अकल्पनीय घटना अथवा यो सायद यो 4-5 दशक यताकै सबैभन्दा ठुलो घटना हुन सक्छ। यो सायद हामीले कहिले पनि कल्पना गरेका थिएनौँ कि यति ठुलो हामीले मानवीय क्षति बिहोर्नुपर्छ। हुन त मान्छेको जिन्दगी हो, विभिन्न अवरोहहरू भोग्नै पर्छ, तसर्थ हामीले त्यसलाई नचाहँदै पनि आज स्वीकार्नु पर्ने अवस्था आएको छ र हामीले स्वीकारिसकेका छौँ। त्यसैले म सर्वप्रथम त जुन मिति 2077 चैत्र 30 गते बेलुका अन्दाजी 9:45 बजे चाहिँ जुन एउटा बोलेरो दुर्घटना भयो, त्यस बोलेरो दुर्घटनामा सवार यसै बिगु गाउँपालिका वार्ड नम्बर 3 बुलुङ र लादुकका केही महानुभावहरूले मृत्युवरण गर्नुभएको छ। उहाँहरूप्रति म पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जुन घटनामा चाहिँ घाइते हुनुभयो उहाँहरू सम्पूर्णमा चाहिँ एकसाथ शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। आवश्यकताले पनि एउटा व्यक्तिलाई मात्रै सहयोग गर्दा आखिर एउटै दुर्घटनामा सबैजना सामेल हुँदा कसैलाई अवहेलना गरेको जस्तो हुने महसुस गरिएको कारण हामीले विभिन्न क्याटेगोरी छुट्याएका छौँ। 4 भागमा एकजना मृतकलाई छुट्टै तरिकाले, त्यसपछि जटिल घाइते, त्यसपछि सामान्य घाइते र जुन सवारमा सामान्य चोटपटक लागेकाहरू गरेर मैले भन्नुपर्छ हिमसरले छुटाउनु भयो जस्तो लाग्यो। त्यसको रकम रहेको छ मृतकको परिवारलाई 5,000 को दरले, त्यसै गरेर जटिल घाइते हुनुभएका उहाँहरूलाई 4,000 को दरले र त्यसपछि अर्को सामान्य खालको घाइते उहाँहरूलाई 3,000 को दरले र जो छिटै हस्पिटल थोरै समय बसेर तुरुन्त फर्किनेहरू उहाँहरूको लागि 1,500 का दरले। हुनसक्छ उहाँहरूलाई ठुलो चोट लाग्यो होला अथवा खर्चको हिसाबले अत्याधिक खर्च गर्नुभयो होला। हामीले वितरण गरेको 2,000-3,000ले हुन त केही पनि हुँदैन, तैपनि हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गराउन त भनेर गरेको। त्यसमा मलाई लाग्छ हजुरहरूले सहर्ष स्वीकार्नुहुनेछ। मलाई लाग्छ 223 जना कति हुनुहुन्छ, होइन 123 जना हुनुहुन्छ। सम्पूर्ण उहाँ 123 जना सहयोगी मनहरूलाई चाहिँ मुरी धन्यवाद दिन चाहन्छु। अनुमतिले अहिले पछिल्लो चरणमा ईश्वर कुमार शर्मा जो शारदा माविका शिक्षक हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कुमार विक जो एमाले पार्टीका
वडा कमिटी अध्यक्ष हुनुहुन्छ, उहाँले 1105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो नवराज मुराती हुनुहुन्छ, जसले यहाँनिर हाम्रो एउटा जुत्ता कारखाना समेत सञ्चालन गरेर बुलुङ, लादुक र ओराङ सम्पूर्णलाई चाहिँ उहाँले एउटा खालको सुविधा दिनुभएको छ। उहाँले 1500 सहयोग गर्नुभएको छ। त्यसै गरी दीपक नेपाली हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। मलाई लाग्छ योसम्म अन्तिम लिस्ट आइपुग्दा हाम्रो सहयोगको रकम 2,59,030 रुपियाँ चाहिँ जुन सहयोग सङ्कलन गरेका छौँ चाहिँ अघि हामीले भने चाहिँ त्यो छुट्याए बमोजिम उहाँहरू घाइते मृतकको परिवारलाई हस्तान्तरण गर्छौँ र भने साँच्चै हो। मैले देख्दा पनि भोलि अरूले नि भन्ला बराबरी सबै त एउटै थियो, बराबरी गरिदिएको भए पनि राम्रो हुन्थ्यो भनेर कहीँ कतैबाट फेरि त्यो प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसलाई चाहिँ तपाईँ हामीले पनि प्रश्न पारिदिनुपर्छ अथवा कसैले गर्यो भने किन हामीले त्यसो गर्यौँ भन्दा जुन अब भन्न त नहुने यो दुःखद घटनामा मृत्यु भइसक्नुभयो उहाँहरूलाई पनि त्यस बापतको क्षति रकम श्रीराम खड्काले नै बेहोर्नु परेको, घाइतेको पनि सम्पूर्ण उपचार खर्च उहाँ आफैले बेहोर्नु परेको र उहाँ स्वयं आफूको समेत उपचार गर्नु परेकोले ठुलो चाहिँ आर्थिक भार उहाँले बेहोर्नु परेको हुँदा त्यसलाई चाहिँ केही हदसम्म चाहिँ सहज होस् भन्ने हिसाबले हामीले यस अभियान चलाएका हौँ। सँगै तपाईँहरू लगायत यस समाजमा परेको दुःख र समस्यालाई समाधान गर्नका निम्ति सधैँ तत्पर रहने भनाइ व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद। लाई थाती राखेर यस कार्यक्रममा सहभागी हुनुभएका बुबाआमा, दिदीबहिनी, विगतको घटनाबाट नयाँ चोला फेरेर आउनुभएका घाइते दिदीबहिनी अथवा आमाहरू सम्पूर्णमा मेरो एसपीको गाउँपालिका वडा नम्बर 3 कार्यवाहक अध्यक्षको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न टक्राउन चाहन्छु। र आज धेरै अत्यन्तै दुःखद क्षणमा छौँ हामी सबै। हिजोका दिनहरू, त्यो दिनहरू सम्झिँदा अझै पनि आँसु आउँछ। त्यो दिन कस्तो क्षण थियो, त्यो अवस्था कस्तो थियो, त्यो जानुभएको टोलीलाई र हामी केही रात, त्यो रात शून्य बात थियो। त्यो रातमा हामी कतिपय पुग्नुभयो उद्धार गर्न, कतिपय घरैमा छटपटाइरहेर रोएर बस्नुपर्ने अवस्था क्षणहरू त्यो दिन थियो। त्यो दिनलाई, त्यो अवस्थालाई कसैले नसोचेको कल्पना घटना थियो। अघि पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ यहाँहरूको सामु। धेरै गाह्रो अवस्थामा त्यो दिन पार गरियो। अझ हामीले धेरै दुःख, धेरै मृत्यु, धेरै खतराहरू भोग्नुपर्ने अवस्था थियो। किनकि हाम्रो त्यो बेलामा अलिकति भाग्य ठुलो रहेछ भनौँ। केही लाउनको लागि यहाँले एउटा हस्तान्तरण कार्यक्रम गर्नुभएको, यहाँ सहज गरेर लिइदिनुहुन र त्यो पनि धेरै ठुलो हो भन्ने खालको सोच लिइदिनुहुन अनुरोध गर्दछु। र अन्य जुन धेरै गाह्रो अवस्था हामीलाई भोलिका दिनहरूमा यो कुनै दिनमा यस्तो छेड नआओस् भन्ने वक्ता टोलीले भनिसक्नु भएको छ। हो, हामीलाई नहुँदै नचाहँदा पनि यस्तो घटनाहरू थुप्रै अन्य ठाउँहरूमा भइरहेको अवस्था, हाम्रो ठाउँमा अहिले पहिलो घटना यस्तो भएको हुनाले हामी धेरै जस्तो समस्या आइपरे पनि समाधान गर्न पर्ने नै रहेछ। दुःखद घाइते हुनुभयो हजुरहरू हिजोको दिनमा। नयाँ चोला अहिले धेरै भनौँ नयाँ चोला यहाँहरूको हामीले मुक्ति हुन पाउँदा अहिले हाम्रो अगाडि यहाँहरू उभिएर अगाडि बस्न हामीले देख्न पाउँदा धेरै खुसी लाग्यो।
धेरै खुसी लागेको छ। मृतक दिदीबहिनी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै मुटु चिरेर आउँछ। हिजोको दिन हाम्रो अँध्यारो थियो, यो अँध्यारो दिन कहिले पनि नआओस् भन्नका खातिर यो नमुना क्लबले जतिखेर पनि त्यस्तो दिन आए पनि गर्छौँ भन्ने हिसाबले होइन कि हामीले एक खालको दुःखलाई पार गर्नको लागि यो यहाँले यो मन एउटा जागेकोमा नमुना क्लबलाई पनि धेरै धेरै फेरि पनि विशेष मुरी धन्यवाद दिँदै जुन धेरै कुरा मैले बोलिरहनु पर्ने देखिरहेको छैन, किनकि अग्रज व्यक्तिहरूले नि यहाँ सरले मभन्दा एक हिसाबले एजको हिसाबले उहाँहरू परिपक्व, सामाजिक हिसाबले भोगी परिपक्व व्यक्तिहरूले नि भनिसक्नु भएको छ। हाम्रो ढालगर मामाले पनि प्रस्तुत गरिसक्नु भएको छ। धेरै बोलिरहनु पर्ने स्थिति मैले यो दुःखद क्षणमा देखिएन। हाम्रो कार्यक्रमलाई अझै थोरै समय भनौँ न लिन पर्या हुनाले मैले यहाँ फेरि पनि यो घाइते को स्वास्थ्य शीघ्र कामना गर्दै भोलिका दिनहरूमा पनि हरेक कुरो यस्तो टिकट टिप्पणी यो कार्यक्रममा टिकट टिप्पणी आउँछै जस्तो भन्ने एक खालको कतिपयको बुझाइ पनि छ, कतिपयले कस्तो कार्यक्रम के भन्ने खालको पनि छ। सकारात्मक सोच, त्यो सकारात्मक सोचबाट हेरियो भने सकारात्मकै हुन्छ, नकारात्मक सोचबाट हेरियो भने समाजमा हरेक प्रकारका व्यक्तिहरू जन्मेका छन्, हरेक शैलीका हरेक प्रकारका व्यक्तिहरू हुनुभएको कारणले आफ्नो ठाउँमा विश्लेषण टिक्का टिप्पणी गर्ने आफ्नै ठाउँमा छ। त्यो दिनहरू जुन व्यक्तिले गर्नुहुन्छ त्यही व्यक्तिलाई पनि भोलि त्यस्तै दिनहरू क्षणहरू आउन सकिन्छ, कुनै आपत्ति छैन। हामीले जस्तो समस्या आउँछ, जस्तो चुनौती आउँछ त्यो पार गरेर जाने क्रम फेरि पनि त्यस्तो दिनहरू कहिले पनि नआओस् र राम्रो समाजका लागि परिवर्तन सोच, समाजसेविक सोच यो फेरि पनि यो सोच आओस् र यो 123 जनाका आत्माहरू सहयोगी आत्माहरूलाई फेरि पनि त्यस्तै खालको सहयोगी भावना र उहाँहरूलाई पुरा चाहिँ राम्रो इच्छा आकाङ्क्षा मात्रै जागिरोस् भन्ने भनाइहरू राख्दै मेरो यो छोटो भनाइ यहीँ अन्तिम गर्दछु। भुलुङ निवासी प्रेम बहादुर खड्का एवं यस वडा कार्यालयका परिचार उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यो 1000 रुपियाँ म हाम्रा सल्लाहकार गणेश श्रेष्ठलाई हस्तान्तरण गर्छु। उहाँको हातमा झन्डै प्रथम हुनुभएको थियो, अलिक थप्नुभयो कारणले गर्दाखेरि र अब यसमा गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अन्त कोही हुनुहुन्छ भने तयारी रहनु होला भन्ने म अनुरोध गर्दछु। र हाम्रो आजका प्रमुख अतिथि चण्डिका, अलि मलाई चण्डिका भन्न आउँछ, लालीमाया तामाङबाट रकम हस्तान्तरण हुने भएको हुँदा सबैलाई ताली बजाइदिनुको लागि म अनुरोध पनि गर्दछु। रु 1500 उहाँ अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला। किशोर खड्का रु 1500 आइदिनु होला, अगाडि आइदिनु होला। त्यसै गरी सालोम खड्का स्वयमै आउनु। त्यसै गरी कीर्तना देवी कार्की, कीर्तन देवी कार्की श्रेष्ठ, प्रज्वल श्रेष्ठ, त्यसपछि लक्ष्मी बुढाथोकी, हजुर लक्ष्मी बुढाथोकी तपाईँ आउनु।
अहिले लिइराख्नु त्यो पनि ठिक छ बुढी थाकी भइसक्यो होइन अर्को हुनुहुन्छ अर्को पनि होइन यो सक्यो है। अब यस पछाडि म फेरि सामान्य घाइते यो अति सामान्य भएर एउटा सामान्य भनेका छौँ हामीले कान्छी श्रेष्ठ हामीले 3000 रकम एकजना बराबर 3000 रकम सहयोग गरेका छौँ। तपाईँको है अघिको चाहिँ थियो कि अर्को त्यहाँ चेयरमा बस्नु नाम तलमा छ ती चेयरमा बस्नु न। यसपछि टल कुमारी श्रेष्ठ सेत विक्रम खड्का 3000 को रूपमा सहयोग गरेका छौँ। यस पछाडि जटिल घाइते भनेर हामीले फेरि छुट्याएका छौँ जसमा सबिना एकजनाबाट जटिल घाइतेलाई 4000 र यस 4000 लिनेमा चाहिँ 6 जना हुनुहुन्छ। सबिना श्रेष्ठ सुस्मिता श्रेष्ठ सुस्मिता श्रेष्ठ बुहारीको सुस्मिताको है कहिले है चन्द्रकुमारी त्यस पछाडि उर्मिला खड्का त्यस पछाडि कविता खड्का कविता निका थापा पछाडि अजिता खत्री हजुर त्यसपछि बिनु केसी एवं उहाँको कोही प्रतिनिधिको रूपमा आउनुभएको छ भने आफन्त बिनु केसीको देखिएको छैन। यहाँ नाम ठ्याक्कै भएन, यहाँ कोटघरको बजे के हो नाम। र यसपछि हामीले हाम्रो बिनुको पनि बिनुको आउँछ र भर्खर साना बच्चा पढ्दैछन् कति पढ्नका निमित्त सामान्य सहयोग गर्नको लागि यही नमुना युवा क्लबले त्यही उठाएको रकमबाट हामीले एक दर्जन कपी र एक दर्जन डटपेन पेन्सिल दिने जुन एउटा चाहना गरेर जुन आयोजना गरेका छौँ त्यो दिनको लागि पनि म यहाँ अनुरोध गर्छु। जसमा अब बच्चाहरूको नाम छैन है, अत्यन्त नम्र होइन, एउटा चाहिँ मुटुमा राख्दाखेरि पनि नबिजाउने खालको मान्छेको ठुलो सिसा यहाँ राखेका छौँ। उहाँ एकछिनपछि आइपुग्नुहुन्छ, उहाँले लिएर जानु नै हुनेछ। त्यसको त्यो अरू चाहिँ हटाइदिनु त्यो उतै राखिदिनु, दुईवटा चाहिँ मार्क्स दुईटै दिनु हुन्छ। एकैचोटि त्यही बस्नु जम्मै दिन्छु अब जम्मै दिनु। कसको यो अर्को अहिले आएको उहाँका श्रीमती, उहाँ पनि त्यही गाडी दुर्घटनाको क्रममा उहाँ पनि बिरामिदा हुनुहुन्छ, तथापि पनि सामान्य हिसाबले यहाँ आउनु भएको छ। सामान्य दिने पनि जोडाउँदै आउनु भएको छ। उहाँलाई हाम्रो
यस आजको कार्यक्रमका अध्यक्ष एवं बिउ गाउँपालिका वार्ड नम्बर 3 बुलुङका अध्यक्ष लालीमाया तामाङलाई यो रकम हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, जसमा चाहिँ रकम रहेको छ 1,77,300 र यस ठुलो रकम त होइन, 1,77,000 हो। 10 पछि पाउनुहुनेछ। जुन यो रकम सङ्कल्प भइसकेको छैन, कति खातामा आएका छन् र कति व्यक्तिहरूसँग चाहिँ बसेका छन्, बिचबिचमै आउँदैछन्। अहिले पनि हामीलाई सबैलाई थाहा छँदैछ, बिचबिचमा टेलिफोन आएको छ। मेरो पनि पैसा त्यस वडाका वडा अध्यक्ष आजका कार्यक्रमका अध्यक्ष लालीमाया तामाङद्वारा निश्रीराम खड्काका श्रीमती कविता खड्कालाई यहाँ आएर यो पैसा ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगै आजको कार्यक्रमलाई धेरै सुनाइराख्नु पनि आवश्यकता छ जस्तो लागेन। अब सबै अग्रज साथीहरूले, बुद्धिजीवी सरहरूले सबैले सुनाइ नै सक्नु भएको छ। जहाँसम्म यो हामीले अभियान सुरु गरेको अब खासै अहिले मात्रै होइन, अहिले मान्छेलाई यो देख्दा अलिक अचम्म लाग्छ होला। कसैले ठगी खान गऱ्यो कि कसैले चाहिँ यो राजनीतिकरण गर्नलाई गऱ्यो कि भन्ने एउटा हरेक व्यक्तिको एउटा भ्रम होला। त्यो भ्रम हामीले चिर्नको लागि चाहिँ आज यो कार्यक्रमै गरेर वितरण गर्नुको अर्थ चाहिँ सबैलाई बोलाएर एउटा चाहिँ हाम्रो कुनै कमी कमजोरीहरू भए तापनि सल्लाह सुझाव लिँदै यसलाई कसरी अगाडि बढ्ने र त्यस्ता कोही कसैले केही गर्दैन, कुरै मात्रै धेर गर्छ र अनेक उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो गर्छ। त्यस्ता व्यक्तिको नि भ्रम चिर्नको लागि एउटा सबै खालको हामीले व्यक्तित्वहरू बोलाएर एउटा पारदर्शी ढङ्गले चाहिँ वितरण गर्नको लागि यो कार्यक्रम राखेका हौँ। र हामीलाई यो अब हामीले यस्ता अभियानहरू गर्दै आएको क्रममा भन्ने हो भने हामीले हाम्रो यो 2072 जोडेको संस्था हो, सिङ्गो बुलुङको संस्था हो। बुलुङमा जो कोहीलाई अप्ठ्यारो पर्दा पनि हामीले एउटा भयावह पर्दाखेरि हामीले गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले अलिकति फरक ढङ्गले हामीले एउटा अभियानहरू सुरु गरेछौँ। कहिले हामी अब चाहिँ योभन्दा पहिला पनि हामीले त्यस्तै अघि साथीहरूले भनिसक्नुभयो, अर्को साथीलाई पनि त्यस्तै गरी सहयोग गरेर चाहिँ हामीले चाहिँ घर घरमा घुमेर गएर पनि हामीले सहयोगहरू उपलब्ध गरेर उहाँ पनि केही जीवन रक्षा गरेको थियौँ भने अहिले अलिकति छुट्टै खालको एउटा परिवर्तन, छुट्टै खालको एउटा चाहिँ अभियानहरू छुट्टै खालको भएको छ। र यो घटना वैशाख चैत 30 गतेको घटना भयावह घटना हो। यो एउटा चाहिँ नि मान्छेले अब भन्नाले हरेक सोच्लान्, तर अहिले हामीले एउटा अघि नै कुराहरू कति नै उठिसक्यो। एउटा व्यक्तिलाई मात्रै गरेर यसो गर्ने भन्ने मान्छेहरू पनि हुन सक्ला, तर हामीले के बुझ्नुपर्छ भने हामी जस्तो व्यक्तिलाई, एउटा व्यक्तिलाई त्यो परेको के हुन्थ्यो भनेर त्यो पनि बुझ्नुपर्छ। जस्तो अहिले हामीले यसरी अलिकति सहयोग गर्छौँ भनेका छौँ, अर्को कसैले सहयोग गरेको छ, उहाँहरू पनि त त्यति यदि बाँच्नै पर्थ्यो सबै कि त्यतिखेर सकियो भने मात्रै यति बाँच्थ्यो भने त उहाँहरूलाई पनि त जीवन एउटा बिहान बेलुकाको घाँस बाँस त चाहिन्थ्यो नै। तर उहाँहरूलाई त भयावह एउटा आफू पनि ठुलो घाइते जोखिममा परेको, आफ्नो दम झन्काउने क्षति भएको र सम्पूर्ण उहाँहरूको काँधमा बेहोर्ने जिम्मेवारी आएको कारणले उहाँलाई त्यो बोझबाट त सबैले यसरी हामीले एउटा हातेमाला गऱ्यौँ, हामी कसैले पनि माया गरेनौँ, कसैले नि हेरिबस्ने हो भने त उहाँहरूको पनि त एउटा घाँस बाँसकै चाहिँ नि बाँस अवस्था नै टुट्ने अवस्था हुन्छ। त्यो अवस्थामा हामी किनभने हामीले एउटा हेरेर बस्न सकिँदैनौँ। जो कोहीलाई पनि पर्दाखेरि त्यसरी हेरिबस्न नसक्ने भएको अवस्थाले गर्दाखेरि हामीले यो अभियान सुरु गरेको हौँ। कतिले सोच्लान् यस्ता यी अब मैले भनिसकेँ, कसैले केही गर्न नसक्ने व्यक्तिले धेरै कुरा गर्ने हो। अब भोलि अब कोही साथीहरूको अघि नै भने कोही भोलि केही गुनासो आउँला के गर्ला, हाम्रो सङ्घर्षसँग अगाडि हामी सङ्घर्षसँग लड्ने हो, हामी एउटा इमान्दारीसँग लड्ने हो, एउटा सामाजिक भावनामा लड्ने हो। अब हामीले चाहिँ एउटा समाजको आस्था बोक्नु पऱ्यो, एउटा समाजलाई माया गर्ने आस्था बोक्नु पऱ्यो, एउटा चाहिँ यस्तो भयावह पर्दाखेरि कोही जोखिममा पर्दाखेरि त्यसलाई बचाउने एउटा चाहिँ आस्था बोक्नु पऱ्यो। कोही आफ्नो स्वार्थको लागि अब आफ्नो हाबीको लागि त्यो ठुलो बन्ने र आफू कमाउनु नि आस्था एउटा चाहिँ नि
त्यो खालको आस्था बोकेर त्यो जति नै कुरा गरे पनि जति नै खुट्टा ताने नि ती आफै बिलाएर जान्छन्, आफै हराएर जान्छन्। तर अरूसँग हामीले एउटा सत्य काम गर्छौँ, हामी इमान्दारी काम गर्छौँ। हाम्रो खुट्टा जति नै ताने नि हामीलाई जति नै पखाले पनि हामी आफ्नो एउटा इमान्दारिता देखाउँछौँ। जो भन्छ उसै उही मान्छे नै पतन हुने सम्भावना, पतन भएर जाने छ। र यो घटनाक्रमको अब कसैले चाहिँ भन्लान् यसो एउटालाई पार्टी कसैले चाहिँ राजनीतिकरण गरे, कसैले के गरे, एउटालाई सपोर्ट गरे भन्दा हामीले सम्पूर्ण जिम्मेवारी उहाँको काँधमा परेको भएर उहाँको भयावह भएको कारणले विशेष गरी उहाँलाई नै अभियान चलाएको, उहाँकै लागि कार्यक्रम गरेको। अब हामीलाई माया छ, सबैको माया छ। हाम्रै गाउँको मान्छे हो, सबै मृतक पनि हाम्रै मान्छे हो, एउटा घाइते पनि हाम्रै मान्छे हो। तर हामीले गरेको यस्ता सानातिना चाहिँ नि अभियानहरूले उहाँहरू कसैलाई पनि सम्पूर्ण नहुने भएको कारणले हामीले सबैलाई त्यो भनेको जस्तो हामीले गर्न सकेनौँ। त्यही पनि हाम्रो एउटा ग्रुप च्याट मार्फत हामीले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत यो अभियान गरेको छौँ। सामाजिक सञ्जालमा अब हामीले एउटा सुरुवातमा हामीले एउटा संस्थाको साथीहरूलाई, आफ्नो मन मिल्ने साथीहरूलाई एउटा ग्रुप च्याटमा जोडेर उहाँहरूलाई चाहिँ सल्लाह सुझाव लिँदै हामीले यसो गर्नुपर्छ भन्दै जोडिँदै जाँदाखेरि गाउँको स्थानीय एउटा सामाजिक भावना भएको युवाहरू पनि त्यसमा जोडे। विभिन्न तर्फबाट पनि म मुरी धन्यवाद दिन चाहन्छु। यसमा हाम्रो एउटा अभियानमा पुरुष मात्रै होइन, महिला पनि जोडेको छन्। यी महिलाहरू यति सक्रिय महिलाहरू हुँदो रहेछन्। चाह्यो भने हामी अब यहाँ हाम्रो त प्रविधि के छ भने खालि खुट्टा तान्ने र चाहिँ नि अब हामीलाई चाहिँ नि ढाल्ने लडाउने मात्रै प्रविधि गर्छौँ। तर महिलाहरू यति सक्रिय हुन्छ। अघि नै एउटा नाम आइसक्यो, त्यो तुलसी भन्ने बहिनी। त्यो तुलसी भन्ने बहिनीले बोसमा उसको माइता हो, उसको माइताको परिवारको शुद्ध पनि सहयोग सङ्कलन गरेर यो अभियानमा जुटाउनु भएको छ। उहाँ यति लागि पर्नु छ। सुरुवात उहाँले मसँग नै फोन गर्नुभयो, दाइ अब के गरौँ कसो गर्ने। यसरी हामीले हाम्रो अरू धेरैवटा उयसमा छ, हाम्रो क्लबको हाम्रो एउटा चाहिँ मर्दा पर्दाको एउटा छुट्टै समूह छ। हाम्रो 104-5जनाको टिम भइसकेका छौँ। हामीले प्रत्येक मरौमा हामीले 1,000 सहयोग गरेर 1 लाख वितरण गर्ने त्यो पनि हाम्रो एउटा सिस्टम छ। हरेक हाम्रो खेलकुद खेलाडीहरू खेल्न जाने, एउटा कलाकारमा जाने साथीहरू खेलाडीहरू छुट्टै उसमा क्राइटेरियामा छन्। हामीलाई चाहिँ यस्ता भयावह घटनाहरू आउन सक्छन्। ती अवस्थामा चाहिँ आज एउटाले काम गर्दाखेरि अर्कोले खुट्टा तानेर त्यसले खाना गर्यो, त्यसले कमाउन गर्यो, त्यसले ठग्नलाई गर्यो भन्ने ती खालका व्यक्तिहरू, ती भन्ने व्यक्तिहरूलाई भ्रम चिर्दै भोलि यो खालको हामी पनि गर्न पाऊँ भनेर चाहिँ शरण माग्ने आउने बनाउन सक्नुपर्छ हाम्रो समाजले। र त्यो एउटा डोकोमा आलु कुह्यो भने त्यो आलु फ्यालेन भने सबै कुहिन्छ भन्छन्। तर 1-2जनाको कुरो सुनेर हामी हजारौँ बिग्रिने होइन। त्यस्तो तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यस्तै एकताबद्धसँगले सबै हाम्रो बुद्धिजीवी सङ्घ संस्था, शिक्षा, स्वास्थ्य सबैले चाहिँ साथ सहयोग गर्दै हामी एकजुट भएर अगाडि बढ्न परोस् भन्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। सबैलाई नमस्कार। मेरो यस नमुना युवा क्लबको सदस्यको नाताले हामीले पनि हर प्रयास गऱ्यौँ समाजमा बसेर केही राम्रो काम गर्दा राम्रै हुन्छ भनेर सोच्यौँ। तर गर्दै जाँदा राम्रो पनि हुने रहेछ, नराम्रो नि हुने रहेछ। धेरैले टिका टिप्पणी गर्दो रहेछन्, उठाएर खानलाई यस्तो गरिस् त्यस्तो गरिस् भने पनि। तर हामीले त्यो केही सम्झेनौँ। हाम्रो जुन नहुनु थियो ठुलो घटना घट्यो, त्यही घटनाप्रति भोलि मेरो वचन चाहिँ कस्तो हुन्छ भने मैले के बोल्दैछु, यति सिराम मात्रै नभएर भोलि यस्तो घटना कानले पनि सुन्नु नपरोस्, हुँदा पनि नहोस्। तर कतिले भने सिराम ठुलोलाई चाहिँ सहयोग गर्दो रहेछ तिमीहरू सबैले, त्यस्तोसम्म नि शब्द सुनेका छौँ। तर भोलि जो कोही सिराम नभएर जो कोही जति गरिबलाई पनि भोलि यस्तो अचानक घटना घट्दा चाहिँ विकास लगायत सिङ्गो बुलुङवासी चाहिँ सहयोग गर्न तयार छौँ। किनकि भोलि जसलाई पर्दा पनि सहयोग गर्नुपर्छ। यदि यस्तो नपरोस् होइन, जति सकेको अग्रज दाजुभाइ दिदीबहिनी बुद्धिजीवीसँग हामीले सल्लाह गर्दा राम्रो हुँदो रहेछ। सबैसँग मिल्दा अहिले यतिको पैसा उठ्यो। यो फेसबुक सञ्जाल मार्फत म के भन्न चाहन्छु भने यो जति सक्दो सहयोग गर्नुभएको छ दाजुभाइ दिदीबहिनी सबैले। म धेरै मेरो कोषाध्यक्षको नाताले उहाँहरूलाई धन्यवाद धेरै भित्र हृदयदेखि भन्न चाहन्छु। हस्त